नमस्कार, म मनोज नेउपाने। रातोपाटी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। आन्दोलनरत कानुन व्यवसायीहरूलाई संवादमा आउन प्रधान न्यायाधीशको आह्वान, वार्ताको औचित्य नरहेको बार एसोसिएसनको जवाब। वार्ताका लागि आह्वान, प्रधान न्यायाधीशको भ्रष्टाचार लुकाउने दुष्प्रयास रहेको पूर्व न्यायाधीश फोरमको निष्कर्ष, अब प्रधान न्यायाधीश सबराबाट न्यायपालिकाको नेतृत्व हुन नसक्ने ठहर। आइतबारको बैठकपछि मात्र काङ्ग्रेस महाधिवेशन हुनेमा विश्वस्त भएको नेता गगन थापाको भनाई, अदालतको समस्या काङ्ग्रेसले समाधान गर्नुपर्नेमा जोड। लगातार ओह्रालो लागेको सेयर बजारमा सोमबार 26 अङ्कले सुधार, 86 लाख पुग्दा सेयर किनबेचमा 4 अर्ब 73 करोडको कारोबार। र T20 विश्वकपको उपाधि अस्ट्रेलियालाई, उपाधि यात्रामा न्युजिल्यान्ड भने अपाधि साथ। समाचार अब विस्तारमा। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले बार एसोसिएसनलाई संवादका लागि आह्वान गर्नुभएको छ। सोमबार विज्ञप्ति जारी गर्दै प्रधान न्यायाधीश जबराले वर्तमान परिस्थितिमा देखिएका गतिरोधहरूको सम्बोधनको उपयुक्त विकल्प संवाद नै भएको प्रष्ट पार्नु भएको हो। उहाँले न्यायपालिकाभित्र उत्पन्न गतिरोधका कारण नागरिकहरूका प्रश्न हामीतर्फ नै सोझिएको भन्दै नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनलाई संवादका लागि आह्वान गर्नुभएको हो। जनताले विश्वासको शिरमा राख्दै आएको न्यायपालिकाको गरिमा र सम्मानलाई जोगाउनु न्यायपालिकाभित्रका सबै अवयवहरूको साझा दायित्व रहेको प्रश्न पार्नु भएको छ। प्रधान न्यायाधीश सबराले न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनसहित विभिन्न समयमा न्यायपालिका स्वयंले गठन गरेका आयोगका प्रतिवेदनहरू कार्यान्वयन गर्ने सन्दर्भमा खुल्ला हृदयका साथ अग्रसरता लिन आफू तयार रहेको पनि प्रश्न पार्नु भएको छ। यता नेपाल बार एसोसिएसनले भने प्रधान न्यायाधीश जबरासँग अब संवाद गर्नुको औचित्य नहुने जवाब दिएको छ। बारको नेतृत्वमा कानुन व्यवसायीले सर्वोच्च अदालत परिसरमा धरनामा बसिरहेका बेला राणाको विज्ञप्ति आएपछि कानुन व्यवसायीहरूले राणाको प्रस्तावमा विश्वास गर्न नसकिने बताएका हुन्। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायालयको विकृति विसङ्गतिमा सुधार नहुने भन्दै प्रधान न्यायाधीशसँग कुनै किसिमको वार्ता गर्न तयार नभएको जवाब दिनुभएको छ। यसैबीच नेपाल बार एसोसिएसनका पदाधिकारी र प्रधान न्यायाधीशसँग असन्तुष्ट न्यायाधीशबीच छलफल भएको छ। प्रधान न्यायाधीशले नेपाल बारलाई वार्तामा आउन आग्रह गरेपछि अब कसरी अघि बढ्ने भन्नेबारे रणनीति बनाउन बार र न्यायाधीशहरूबीच छलफल भएको हो। आजको छलफलमा दुवै पक्षले प्रधान न्यायाधीशको राजीनामा नै आउनुपर्ने निष्कर्ष निकालेका छन्। आजै बारसँगको छलफलपछि न्यायाधीशहरू पनि आन्तरिक छलफलमा जुटेका थिए। पूर्व न्यायाधीश फोरम नेपालले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले वार्ताका लागि आह्वान गरेको विज्ञप्ति भ्रष्टाचार लुकाउन गरिएको दुष्प्रयास भएको आरोप लगाएको छ। पूर्व न्यायाधीश फोरम नेपालले सोमबार काठमाडौँमा एक विज्ञप्ति जारी गरी प्रधान न्यायाधीश जबराले वार्ताका लागि आह्वान गरेको विज्ञप्ति न्यायको विचलन तथा भ्रष्टाचार लुकाउन गरिएको दुष्प्रयास भएको प्रतिक्रिया दिएको हो। सो विज्ञप्ति न्यायालयको हितमा नरहेको फोरमको ठहर छ। त्यो विज्ञप्तिमा वास्तवमा आइस ब्रेक गर्ने किसिमको कुनै कुरा त्यहाँ हामीले पाएनौँ, किनभनेदेखि उहाँले वार्ता गर्नुभयो, म चाहिँ उसको हरिकृष्ण कार्कीको जुन न्यायाधीशको प्रतिवेदन हो त्यो हामी लागू गर्छु भन्नुभयो। फोरमले प्रधान न्यायाधीश सबराले आचार संहिता उल्लङ्घन गरेका कारण महाअभियोग लगाउनका लागि पर्याप्त आधार भएकाले सरकार राजनीतिक दल समक्ष संवैधानिक कर्तव्य निर्वाह गरी न्यायपालिका जोगाउन माग गरेको छ। प्रधान न्यायाधीश जबराको हट र निरङ्कुशताका कारण न्यायालयमा सङ्कट उत्पन्न भएको भन्दै जबरा पदबाट अविलम्ब बहिर्गमन हुनुपर्ने माग पूर्व न्यायाधीश फोरमले राखेको छ। नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले आइतबार बसेको केन्द्रीय कार्य समितिको बैठकपछि मात्रै पार्टीको महाधिवेशन हुनेमा विश्वस्त भएको बताउनु भएको छ।
सोमबार नेपाली कांग्रेसको 14 औं महाधिवेशनबाट काठमाडौं महानगरका पदाधिकारी र सदस्यको प्रमाणपत्र वितरण कार्यक्रममा नेता थापाले आइतबार बसेको केन्द्रीय कार्यसमितिको बैठकपछि मात्रै पार्टीको महाधिवेशन हुनेमा विश्वस्त भएको बताउनु भएको हो। निर्वाचन आयोगलाई बारम्बार दबाब दिएपछि मात्रै महाधिवेशन समयमै गर्न सकिएको उहाँको भनाइ छ। नेता थापाले समयमै महाधिवेशन गर्न नसक्नु एक ढंगले पार्टीको सामूहिक क्षयीकरणको प्रमाण भएको समेत बताउनु भयो। नेपाली कांग्रेसका नेताहरू पार्टीभित्र विधानको सर्वोच्चतालाई कायम गर्ने कुरामा पटक पटक चुकेको थापाको भनाइ छ। नेपाली कांग्रेस जस्तो पार्टीको अधिवेशनको सन्दर्भमा अधिवेशन आउनुभन्दा 15-20 दिन अगाडिसम्म पनि पार्टीको जिम्मा लिएको साथीहरूलाई अधिवेशन हुन्छ कि हुँदैन भन्ने अलमल रहने कुरा आफैमा हामी कति तल झरिसक्यौँ भन्ने कुराको प्रमाण हो। नेता थापाले अहिले अदालतमा भएको समस्यालाई नेपाली काङ्ग्रेसले समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेस आगामी निर्वाचनमा भोट माग्न जाँदा मतदातालाई चुनाव जितेको 5 वर्षमा काङ्ग्रेसले गर्ने कामको सूची बनाएर जानुपर्ने बताउनुभयो। नेता थापाले नेपाली काङ्ग्रेस राष्ट्रिय निर्णय गर्दा मतदाता र आम जनता खुसी हुने गरी गर्नुपर्ने बताउनुभयो। यो तलदेखि माथिसम्म यो भित्रभित्र मकिएको छ। कोभिडको कारणले गर्दा थला परेको नेपालको अर्थतन्त्रलाई थोरै भए पनि उकास्ने र त्यस पछाडि यसलाई थामथुम गरेर ठिकठाक पारेर निर्वाचनमा लिएर जाने र त्यो निर्वाचनमा जनताको बिचमा 5 वर्ष मौका पायो भने काङ्ग्रेसले के गर्छ भन्ने कुराको योजना बनाएर जनताको बिचमा जाने, जसको आधारमा नयाँ मतदातालाई काङ्ग्रेसलाई मत हाल्ने बनाउने, काङ्ग्रेसको एउटा कार्यकर्ताले उभिएर सिङ्गो देशभरिको सङ्गठनलाई एकताबद्ध बनाएर केका लागि भन्दा निर्वाचन जित्नका लागि। तर निर्वाचन जित्ने कुरा तपाईँ र मेरो लागि महत्त्वपूर्ण प्रश्न हो, जो हामी काङ्ग्रेसको प्रतिबद्ध कार्यकर्ता हौँ, जो झोला बोकेर काङ्ग्रेसको काम गरिरहेका छौँ। तर काङ्ग्रेसको रुख चिन्ह मात्र चिनेको मतदातालाई हामीलाई निर्वाचन जिताउनुपर्छ भन्ने प्रश्नले धेरै उसलाई धेरै त्यो प्रश्नले छुँदैन। निर्वाचन जित्यो भने काङ्ग्रेसले के गर्छ, त्यो गर्ने कुराले उसको जीवनमा के फरक ल्याउँछ भन्ने कुराले छुन्छ, त्यो प्रश्नको उत्तर लिएर जाने। नेता थापाले महाधिवेशनबाट 13 लाख मतदाता थप्न सके काङ्ग्रेस अब आउने निर्वाचनमा पहिलो एकल पार्टी भएर आउने दावी पनि गर्नुभयो। जनकपुर धामको देवपुरा रूपैठामा 2 समुदायबीच भएको झडप साम्य गर्ने उद्देश्यले 7 बुँदे सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा 2 पक्षबीच 7 बुँदे सहमति भएको हो। छठपर्वमा तेलिया पोखरीमा घाट निर्माणको विषयलाई लिएर 2 समुदायबीच भएको विवादले उग्र रूप लिँदा झडप भएको थियो। झडप अनियन्त्रित भएपछि स्थानीय प्रशासनले जनकपुर धामको रूपैठामा मङ्गलबार राति 10 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको थियो। स्थानीय प्रशासनको पहलमा दुवै पक्षसँग व्यापक छलफलपछि सोमबार 7 बुँदे सहमति भएको हो। सहमति भएसँगै रूपैठाको अवस्था अहिले साम्य भएको र निषेधाज्ञा खुलाउने तयारी समेत गरिएको छ। धनुषाका प्रमुख जिल्लाधिकारी बन्तुप्रसाद बास्तोलाका अनुसार तेलिया पोखरी अबदेखि जनकपुर धाम उपमहानगरपालिकाको अधीनमा रहने, सो पोखरीको सम्पूर्ण व्यवस्थापन पालिकाले नै रेखदेख तथा संरक्षण गर्ने, धार्मिक सद्भाव कायम राख्ने, जनकपुर धाम उपमहानगरपालिका नगर उपप्रमुख रिता मिश्रको समेतमा सहमति कार्यान्वयनका लागि 2 पक्षबाट 4-4 सदस्य रहने गरी समिति गठन गरिएको छ। छठ पर्व समापनसँगै शुक्रबार 1 पक्षले प्रदर्शन गरेपछि रूपैठामा 2 समुदायबीच झडप भएको थियो। सो झडपमा पनि 2 प्रहरीसहित 6 जना घाइते भएका थिए। सरकारले पेट्रोलियम पदार्थको मूल्य यो वर्षको 7 महिनाभित्र 10 पटक बढाएपछि नेपाल ट्रक यातायात व्यवसाय महासङ्घले सामान ढुवानी नै गर्न नसक्ने स्थिति आएको जनाएको छ। सरकारले यो वर्ष मात्र इन्धनको भाडा वैशाख 4 गतेदेखि कार्तिक 25 गतेसम्म 10 पटक बढाइसकेको छ। वैशाख 4 गते 121 रुपियाँ रहेको पेट्रोलको मूल्य कार्तिक 25 गते 10 पटक बढ्दा 136 रुपियाँ पुगेको छ। यस्तै वैशाखमा 104 रुपियाँ रहेको डिजेल र मट्टितेलको मूल्य 119 रुपियाँ पुगेको छ। यसरी भाउ बढाइँदा यातायात व्यवसायमा असर परेको ट्रक व्यवसायीले विज्ञप्ति मार्फत जनाएका छन्। रातोपाटी न्युज बुलेटिनमा अब एकैछिन ब्रेक। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लगातार 4 दिनसम्म घटेको नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सोमबार भने सुधार आएको छ। तिहारपछि पहिलो कारोबारका दिन गत साताको मङ्गलबार कार्तिक 22 गते नेप्सेमा 19 अङ्कको गिरावट आएको थियो। बुधबार 79 अङ्क र साताको अन्तिम कारोबारका दिन बिहिबार
69 अंकले घटेको थियो यस्तै यो साताको आइतबार हिजो 1 अंकको गिरावट आएको थियो यसरी 4 दिनमा 158 अंकले घटेको बजारमा आज 26 अंकको सुधार आएको हो यस क्रममा 4 अर्ब 73 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएर 86 लाख किता शेयर किनबेच भएको छ नेप्से 26 अंकले बढेको यस दिन नेप्सेमा कारोबार भएका सबै समूहमा सुधार आएको छ विकास बैंक समूहमा 141 अंक जीवन बीमा समूहमा 113 अंक र उत्पादन 109 अंकको सुधार आएको छ यस बाहेक अन्य सबै समूहमा समेत वृद्धि भएको छ आज बोटलर्स नेपाल तराई र मानुसी लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य समान 10% बढेको छ यस्तै तेह्रथुम पावर कम्पनी मैलुङ खोला जलविद्युत कम्पनीको शेयर मूल्य पनि 9% बढेको छ रातोपाटी हेडलाइन्समा अब खेलकुद समाचार अस्ट्रेलियाले न्युजिल्यान्डलाई 8 विकेटले पराजित गर्दै पहिलो पटक टी20 विश्वकपको उपाधि जितेको छ यसअघि सन् 2010मा भएको विश्वकपमा अस्ट्रेलिया इङ्ल्यान्डसँग 7 विकेटले पराजित हुँदै उपाधि चुम्नबाट चुकेको थियो यस पटक भने न्युजिल्यान्डले प्रस्तुत गरेको 173 रनको लक्ष्य 18.5 ओभरमा पछ्याउँदै अस्ट्रेलियाले उपाधिमाथि कब्जा जमाउन सफल भएको हो अस्ट्रेलियालाई जित दिलाउन मिचेल मार्सलले नट आउट रहँदै 77 रनको महत्त्वपूर्ण पारी खेले मात्र 50 बलको पारीमा उनले 6 चौका र 4 छक्का प्रहार गरेका थिए कप्तान एरोन फिन्सलाई तेस्रो ओभरमा नै गुमाए पनि मार्सले डेभिड वार्नरसँग मिलेर इनिङ सम्हालेका थिए बोल्टको बलमा बोल्ट हुन अघि वार्नरले मात्र 38 बलमा 53 रन बनाए ग्लेन म्याक्सवेलले पनि नट आउट रहँदै 28 रनको योगदान दिँदै टोलीलाई जिससम्म डोर्याए न्युजिल्यान्डका लागि दुवै विकेट ट्रेन्ट बोल्टले लिएका थिए यसअघि कप्तान केन विलियमसनलेको विस्फोटक पारीको मद्दतले न्युजिल्यान्डले टी20 विश्वकपको फाइनल खेलमा अस्ट्रेलिया विरुद्ध 173 रनको लक्ष्य प्रस्तुत गरेको थियो टस हारेर पहिलो ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 172 रनको लक्ष्य तयार गरेको थियो टी20 विश्वकपको पहिलो फाइनल खेलेको न्युजिल्यान्ड पुनः एकपटक अभागी साबित बनेको छ यसअघि 50 ओभरको विश्वकपको फाइनलमा पनि न्युजिल्यान्ड लगातार दुई पटक पराजित भएको थियो सन् 2015मा अस्ट्रेलिया र सन् 2019मा इङ्ल्यान्डसँग हारको सामना गर्नु परेको थियो अब नेपालमा कोरोना संक्रमण सम्बन्धी एक अपडेट नेपालमा विगत 24 घण्टामा 12,402 जनामा नमुना परीक्षण गर्दा 416 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ सोही अवधिमा 270 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ यस्तै 24 घण्टाको अवधिमा 1 जनाले ज्यान गुमाएका छन् यससँगै देशभर कोरोनाबाट मृत्यु हुनेको कुल सङ्ख्या सोमबारसम्म 11,448 पुगेको छ यसै गरी हालसम्म पिसिआर विधिबाट भएको परीक्षणमा 817,333 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने एन्टिजेन विधिबाट भएको परीक्षणमा 95,136 जनामा संक्रमण पुष्टि भएको छ हालसम्म कुल संक्रमितमध्ये 798,544 जना निको भएका छन् हाल देशभर 7,311 जना सक्रिय संक्रमित रहेका छन् रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ जाँदा जाँदै आजका हेडलाइन्स पुनः एकपटक आन्दोलनरत कानुन व्यवसायीहरूलाई संवादमा आउन प्रधान न्यायाधीशको आह्वान वार्ताको औचित्य नरहेको बार एसोसिएसनको जवाब वार्ताका लागि आह्वान प्रधान न्यायाधीशको भ्रष्टाचार लुकाउने दुष्प्रयास रहेको पूर्व न्यायाधीश फोरमको निष्कर्ष अब प्रधान न्यायाधीश जबराबाट न्यायपालिकाको नेतृत्व हुन नसक्ने ठहर आइतबारको बैठकपछि मात्र काङ्ग्रेस महाधिवेशन हुनेमा विश्वस्त भएको नेता गगन थापाको भनाई अदालतको समस्या काङ्ग्रेसले समाधान गर्नुपर्नेमा जोड लगातार ओह्रालो लागेको सेयर बजारमा सोमबार 26 अंकले सुधार 86 लाख किता सेयर किनबेचमा 4,73 करोडको कारोबार र टी20 विश्वकपको उपाधि अस्ट्रेलियालाई उपाधि यात्रामा न्युजिल्यान्ड भने अभागी साथ
देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला, ratopati.com पढ्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्, नमस्कार।